राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो अवधिमा हासिल गरेको सफलतालाई लिएर विश्व राजनीतिक एउटा मञ्चमा नै यसबारेमा चर्चा परिचर्चा चल्दै आएको छ। हामीले यसबारेमा धेरै कुरा बताउने कोसिस गरेका हौँ, तर नयाँ शक्ति अथवा नयाँ फोर्स आइरहँदाखेरि अलिकति समाज भनौँ अथवा परिस्थिति चाहिँ त्यति अनुकूल नभएको, अलिकति तितो, धेरै तितो होइन, थोरै तितो अनुभव मैले बेला बेलामा पोख्दै आउँदै गरेको छु। मान्छे आफ्नो मूल स्वभावबाट धेरै पर जान सक्दैन, त्यसैले गर्दा म हिजो पनि आफूलाई लागेका कुराहरू आफूलाई नजोगाइकन भन्दै आएको मान्छे हुँ र यसलाई मैले निरन्तरता प्रदान गर्दै आएको छु। यो पार्टीको नेतृत्व लिइरहँदाखेरि, यतिखेर एउटा जिम्मेवारी आफ्नो काँधमा भइरहँदाखेरि मलाई यस्तो लाग्छ कि कुनै एउटा तपाईँले कम्पनी सुरु गर्नुभयो, कुनै व्यापार व्यवसाय सुरु गर्नुभयो भने त्यो तपाईँको हो, तपाईँले त्यसलाई ओन गर्नुहुन्छ। राजनीतिक दलका हकमा यो लागु हुँदैन। राजनीतिक दल जसरी सुरु भए पनि त्यो अगाडि बढिसकेपछि त्यो यो समाजको हुन्छ, त्यो देशको हुन्छ। त्यसलाई सुरुवात गर्ने मान्छेहरू त्यसका सहयात्रीहरू हुन सक्दछन्, तर त्यसको ओनर हुन सक्दैन, त्यसको मालिक हुन सक्दैन। त्यसको मालिक आम नेपाली जनता नै हुन्छन्। त्यसैले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले यस्तो एउटा मञ्च बनाउनुको निमित्त अभ्यास सुरु गऱ्यौँ जसले आन्तरिक लोकतन्त्रलाई यति बलियो बनाओस् कि त्यहाँ भएका पदाधिकारीले अथवा त्यसको प्रमुखले अथवा त्यसको सभापति अथवा जुनसुकै मान्छे होस्, ती मान्छे र तिनका वरपरका र परिवारको कब्जामा त्यो नबसोस् भन्ने कुरालाई हामीले मध्यनजर राख्यौँ र हातले लेखेर हामीले हाम्रो विधान बनायौँ। सिङ्गो समाजलाई र यो सिङ्गो देशलाई आशाको एउटा जुन एउटा किरण झल्काइदिनु भएको छ, यो गुण तपाईँले लगाउनु भएको छ। मलाई विश्वास छ आउँदै गरेको पुस्ताले तपाईँले लगाउनु भएको यो गुणलाई सम्झनेछ। म त्यो दिनको परिकल्पना गरिरहेको छु जतिखेर हामीले बहुमतको सरकार, दुई तिहाईको सरकार बनाउनेछौँ, जहाँ हाम्रा सांसदहरू नीति निर्माणमा संसद भरिरहनेछन् र हामीले सञ्चालन गरेको सरकार, हाम्रो नेतृत्वको सरकारमा तपाईँहरू जस्ता विज्ञ विषय विज्ञहरूले मन्त्रालय हान्नुहुनेछ, जहाँ बिचौलिया घुसखोरहरूको अन्त्य हुनेछ, यो देशले राम्रा नीतिहरू बनाउनेछ र आउँदै गरेका हाम्रा छोराछोरीहरूको भविष्य सुनिश्चित गर्नेछन्। म त्यो दिनको सपना देखिरहेको छु। यो सपना मैले सुतेर देखेको, निधाएर देखेको सपना होइन, आँखा खोलेर यसरी विश्व सामु तपाईँहरूलाई साक्षी राखेर देखेको सपना हो। यो सपनाको पाइला चालिदिनु भने तपाईँहरू दुवैजना मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस चुनाव उपचुनावमा तपाईँहरूलाई यो मुलुकका लागि पनि हार्ने छुट छैन। मलाई लाग्छ यो देशले अफोर्ड गर्न सक्दैन। स्वर्णिम वाग्लेलाई हराउने परिकल्पना यो देशले गर्न सक्दैन। रमेश खरेललाई हराउने परिकल्पना यो देशले गर्न सक्दैन, गर्नु हुँदैन। राजनीतिक स्वार्थ र रोटी सेक्नका लागि उहाँ आउनुभएको होइन, केही कमाउनका लागि आउनुभएको होइन, किनकि यी दुई व्यक्तित्वहरूले यो समाजमा दिनुभएको योगदानले उहाँहरूले कमाउनु पर्ने सबै चिज कमाइसक्नु भएको छ। अब आफूले कमाएको चिज यो समाजलाई दिने जुन एउटा उत्कट अभिलाषा बोकेर उहाँहरू आउनुभएको छ, पे ब्याक गर्ने, समाजलाई दिने, जुन समाजले हामीलाई दियो त्यसलाई तिर्छु, म गुण लगाएको समाजलाई गुण तिर्छु र आफ्नो विज्ञता, आफ्नो कौशलता, आफ्नो क्षमता र आफ्नो इमान्दारीका कारणले यो माटोको सेवा गर्छु भनेर आउनुभएको छ। त्यसकारणले यो देशले हेर्न चाहेका मानिसहरू, संसदमा गरिमामय उपस्थिति हुन पर्ने मानिसहरूको रूपमा जसरी आज सर्वत्र भनिएको छ, त्यो अवश्य पनि प्राप्त हुनेछ र यसै गरी तपाईँहरूलाई साक्षी राखेर यही घन्टी घरमा हामी तिनै भाइ विजयी भएर तपाईँहरू समक्ष त्यो विजयको उल्लास मनाउनको लागि जम्मा हुनेछौँ भन्ने मैले पूर्ण आशा लिएको छु। नेपाल बनाउन अलिक ढिलो भइसकेको छ, यो सेन्स अफ अर्जेन्सीले नै हामीलाई अहिले एक किसिमले यो महाअभियानमा चाहिँ होमिने क्रममा हामी यहाँ उपस्थित भएका छौँ। यहाँ अहिले धैर्य गर्न पर्थ्यो, आदि इत्यादि कुर्न पर्थ्यो, निगाहका कुराहरू आएका छन्, कृपाका कुराहरू आएका छन्। तर मैले के भनेको छु भने समय सीमा नै तोकेर अब डेलिभरीको राजनीतिमा हामीले चाहिँ नेपालको पोलिटीलाई चाहिँ कोल्टे फेराउनु पर्छ भन्ने मलाई लाग्छ। म आफै तनहुँ जिल्ला क्षेत्र नम्बर एकको आसन्न उपनिर्वाचनको आकाङ्क्षी अथवा उम्मेदवारको रूपमा प्रस्तुत भइसकेको छु। सम्माननीय राष्ट्रपतिज्यूले भकेट गर्नुभएको सिटमा उहाँको उत्तराधिकारी भएर जान खोज्दै गर्दा मैले के पनि भन्नुपर्छ भने एक किसिमले यो थ्रेसहोल्ड, यो टिपिङ पोइन्ट चाहिँ यो हाम्रो पोलिटिकल
प्याराडाइम सिफ्ट हो जस्तो मलाई लाग्छ। लामो समयसम्म हामी चाहिँ जेल नेल व्यवस्था परिवर्तनकै सङ्घर्षमा लाग्यौँ, राणा शासन पञ्चायत शासन त्यसपछि गणतन्त्र इत्यादिका आन्दोलनहरूमा व्यवस्था नै पहिला परिवर्तन गरेपछि अनि अवस्था परिवर्तनको हाम्रो त्यो इन्क्रिमेन्टल रिफर्म सुधारका कार्यक्रमहरू गराउँला भनेर 50-60-70 वर्ष नेपालको इतिहास त्यसैमा रुमलिरह्यो। रामचन्द्र पौडेल तनहुँ क्षेत्र नम्बर एकबाट निर्वाचित हुनुभयो, उहाँ 14 वर्ष चाहिँ जेल बस्नुभएको लोकतन्त्र स्थापनाका लागि इत्यादि, तर अहिले जुन एकदमै ग्रेसफुल हिसाबले उहाँको एउटा लामो डिग्निफाइड करियरको चाहिँ अवतरण भयो राष्ट्रको सम्मानित पदमा, अब चाहिँ त्यो खालको कुरेर धैर्य गरेर लामो समय बसेर होइन यो सङ्घर्षका र यो जेल नेल गरेको भत्ता खाने खालको राजनीतिक प्याराडाइमबाट अब हामी डेलिभरीको प्याराडाइममा जानु पर्यो। सिधै जनतामा जाने, कस्ता कस्ता उम्मेदवारहरू जनताले चाहन्छन् जनता अथवा सम्बन्धित पार्टीका डेडिकेटेड मेम्बर्सहरूले नै छान्ने, एक सुकाको पनि त्यहाँ ट्रान्ज्याक्सन हुन भएन, र सिधै काम गर्नको लागि आफ्नो निश्चित टर्म, एक टर्म हो कि दुई टर्म हो कि तिन टर्म, एउटा समय सीमा तोकेर पर्फर्मेन्सको आधारमा चाहिँ त्यसरी जनप्रतिनिधिहरू चयन गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मलाई 12 क्षेत्र नम्बर 2 जुन एउटा टिकट प्रदान गर्नुभयो 10 निर्वाचनलाई, त्यसको लागि म व्यक्तिगत तर्फबाट र सम्पूर्ण देशभरिका मेरा देश बाहिरका आदरणीय दाजुभाइबाट धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ अहिले नेपाल आमा रोइरहेकी छिन्, नेपाल आमालाई अप्ठ्यारो भइरहेको छ, नेपाल आमा जताततै सबै सेक्टरमा कुशासनले आक्रान्त भएकी छिन्। यसको बेलामा यदि हामीले आफ्नो राष्ट्रको लागि नेपाल आमाको लागि नयाँ सिराबाट एक ठाउँमा उभिन सकेनौँ भने हामीले व्याप्त कुशासनलाई चिर्न सक्दैनौँ। देशमा सुशासनको विकल्प छैन, देशमा कानुनी राज्यको विकल्प छैन, देशमा सामाजिक न्याय हिमाल पहाड तराईका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सामाजिक न्याय हामीले दिन सकेनौँ भने यो हाम्रो नेपाल आमा नेपाल राष्ट्र जोगिने हुन् कि नहुने भन्ने कुरामा एउटा क्वेसन मार्क आएको छ। र अहिलेको अवस्थामा यसको विषम परिस्थितिमा सुशासन कायम गर्नको लागि सामान्य दाजुभाइ दिदीबहिनीहरूलाई एउटा चाहिँ हौसला प्रदान गर्नुको लागि हामीले म मात्र होइन सम्पूर्ण नेपालभित्रको नेपाल आमालाई माया गर्ने मान्छेहरू एक ठाउँमा उभिनुपर्ने अवस्था सिर्जना भएको छ।